त्यो पैसा पैसा तपाईँले पठाइसकेपछि बुडले मैले यो फलानालाई यति पैसा दिएको छु फलानालाई यति पैसा दिएको छु भनेर तपाईँले केही बुकमा लेख्नु भएको छ कि अथवा श्रीमतीले केही लेख्नु भएको छ भन्ने कुरा केही भएको थियो त्यस्ता 60-50 हजारले त्यस्तो ध्यान नलिनुपर्छ त्यस्ता 60-50 हजार मान्छे लगेर अब त्यस्तो ज्यान नफालिदिनु पर्ने हो के पैसाको लागि त्यस्तो नहुन सक्छ त्यो बा भए पनि जे भए पनि त्यो भए पनि जो भए पनि दोषीलाई कारवाही गरौँ भन्ने मेरो धारणा त्यति हो हामीले उहाँको श्रीमान विदेशमा हुनुहुन्छ उहाँसँग पनि केही कुराकानी गरेका छौँ उहाँको घर परिवारको सम्बन्धदेखि लिएर अन्य यावत कुराहरूलाई हामीले खोतल्न कोसिस गरेका कति वर्ष भयो तपाईँ मलेसिया बसेको मलेसिया यस्तो हो म मलेसिया बस्न लाग्यो अहिले 5 वर्ष भयो हजुर म आउने भनेको अब लास्ट थियो अस्ति र आउने 1 महिना मात्रै थियो बाँकी आउने भनेको बल्ल ठ्याक्क लकडाउन लाग्थ्यो यहाँको मलेसिया सरकारले पुरै लकडाउन गर्यो आज 3 महिना यति लकडाउनै छ पुरै 3 महिना भयो हामी कोठैमा बसिरहेका छौँ अहिलेसम्म कमाइ पनि छैन कति के कमाइ पनि पहिला कमाइ पनि छैन 2 महिना भयो हजुर अहिलेसम्म कोठामै हुनुहुन्छ होइन हजुर अहिले त कोठाइमा छु कोठाइमा बस्न आयो 2 महिना जति भयो अहिले यो वर्ष 2 महिना जति कमाइ भइरहेको छैन 2 महिनादेखि पैसा पठाएको छैन नदेखि मैले महिना 2 महिनामा 50-50 हजार अब 1 लाख रुपियाँ वर्ष त्यो महिनामा 2 महिना 1 लाख रुपियाँ सधैँ पठाएँ त्यहाँ कहिले 1 लाख 20 1 लाख 30 त्यस्तोसम्म पनि पठाइरहेँ मैले जस्तो कसको नाममा पठाउनुहुन्थ्यो तपाईँको आफ्नै श्रीमतीको नाममा पठाउनुहुन्थ्यो कि आमाको नाममा कसै दाईको नाममा कसैको नाममा कसैको नाममा पठाउनुहुन्थ्यो अरू कोहीको होइन यो सबै पुरै मेरो श्रीमतीको नाममा पठाइदिएको छु यो जति पैसा छ 30-35-25-30 लाख जति होला यो कति अब कति अलिअलि खर्चमै भयो अब खर्चमै नि भयो अब त्यो पैसा भएर सबै श्रीमतीको नाममा मैले विश्वास गरिनँ अब दुईजनाको विश्वासले गर्दा मैले पैसा पठाऊँ त्यो जोको विश्वास धेरै थियो मेरो अब को दुश्मन लागियो छ गाउनु हेर्नुहोस् हजुर दुश्मन लागिसकेपछि अब के गर्न सकिन्छ हजुर नै हामी हिजो त्यहाँ घटनास्थलमा पनि गएका थियौँ र सबै कुराहरू घटनास्थल सबै पुलिसको सोधपुछ सबै कुराहरू हामीले सुन्दाखेरि हेर्दाखेरि त्यहाँ कस्तो देखियो भनेपछि पहिले चाहिँ अनुमानको हिसाबमा बलात्कारपछि रेपपछि हत्या गरियो भन्ने कुरा आएको थियो तर सबै कुराहरू मुचुलका रिपोर्ट तयार पार्दाखेरि प्रहरीले भनेको छ कि त्यहाँ कुनै बलात्कार भएको छैन त्यहाँ पैसा धनमाल लुट्नको लागि हत्या भएको हो कि भन्ने शङ्का गरिएको छ कानमा लगाएका गहनाहरू पनि छैन नाकमा लगाएको गहना पनि छैन अन्य घाँटीमा पनि गहनाहरू थियो कि थिएन त्यो पनि छैन होइन तपाईँसँग त कुराकानी हुन्थ्यो होला नि त फेसबुकमा कहिले काहीँ भिडियो कल हुन्थ्यो कि हुँदैन थियो के लगाउनु भएको थियो त्यस्तो श्रीमतीको विश्वास धेरै आउँथ्यो त्यो मैले यस्तो त्यस्तो चोर छ कहिले के गर्छ त्यस्तो पुछ भन्ने मैले त्यसरी थाहा पाएन अब कुनले गर्यो यस्तो 81 आक्रम त्यस्तो अब 81 उता पनि अब उतापट्टि पनि भैँसाहरू उतापट्टि पनि भैँसाहरू छन् गरे यतापट्टि पनि भैँसा छन् बिचैमा त्यो मान्छे हार्ने बाटो खुल्ला सबले देख्नुपर्ने वरिपरि त वरिपरिका मान्छेहरूले वरिपरिका मान्छेहरूले पनि के हेरेको त्यस्तो अब टाइम अब 6 बजे 7 बजे मार्छ भने अब राति के गर्छ त्यसले अब कस्तो हो त्यो सबै अनुसन्धानले थाहा पाउने कुरा हो म पनि अब विदेशमा छु विदेशको कुरा त अब श्रीमतीको र मेरो अब कुरा भइरहन्थ्यो मैले अरूसित धेरै कुरा मैले गर्न अब श्रीमती र अब दुईजनाको कुरा अब दिनदिनै भइरहन्थ्यो अब पैसा यति दिन्छु उति दिन्छु भन्ने मैले मोबाइलले उ गरी आउँछु जस्तो पछिल्लो समय तपाईँको श्रीमान श्रीमतीको कुरा कहिले भएको थियो अस्ति मर्नुभन्दा अघि कति कहिले भएको थियो अघि 1-2 दिन अघि 2 घन्टा अघि मर्नुभन्दा 2 घन्टा अघि मैले के भने किन नेट खोलेको छैन भन्नु हो नेट त्यहाँ बन्द हुन थियो नेट खोलेको छैन भन्नु हो ए अघिल्दैन दुई दिन अघिल्दैन परीक्षा गर्ने भन्न त्यो 11 को फारम बुझाउन कुमचेरी त्यो स्कुलमा गइ स्कुलमा त्यहाँ फारम भर्न भन्न गइछन् हजुर हजुर फारम भर्न जानु भने हजुर 11 को फारम भर्छु भन्न गइन् हजुर 2 बजेतिर गइन आइन् साँझ त्यहाँ केही भएन त्यहाँ भोलिपल्ट त्यही नआएन साँझ लागेन पनि त्यो चार्जर हुन्छ मोबाइलको चार्जर अब त्यो बिजुली पनि हाम्रो कमजोर त्यो बिजुलीको कारणले पनि मोबाइलमा चार्जर हुन्छ हजुर हजुर चार्जर हुन्छ अब बिहान पनि हान्न बिहान पनि चार्जर स्विच अफ भने 4 बजे फेरि 4 बजे किन चार्जर थियो कि के थियो अहिले त चार्जर अलि तर अझ धेरै थिएन चार्जर छैन मसित अहिले भन्ने होला चार्जर के
साँझ आउला बत्ती साँझ त आइदल त हिजो त आज त आइदल भने मैले साँझ हान्नु 10 बजेतिर म त अब दिउँसो सोध्छु यहाँ अब मैले हेमल्सिया त बन्द भयो धेरै दिन भयो म त सुतिरहन्छु दिनभरि रात त अब सुत्दिनँ रात त अब यस्तै भिडियोहरू हेर्ने यस्तै न्युजहरू हेर्ने हुन्छ रातिमा अब म बसिरहन्छु 10-11 बजीसम्म त यहाँको भन्ने म भने हजुर हजुर अब त्यो भन्दाखेरि मैले अब विश्वास गरेर अब त्यस्तो हुन्छ भन्ने मलाई के थाहा त्यस्तो गर्छ पापीले भन्ने थाहा भएन अब 4 बजे फोन गर्ने होला ल त साँझ गर्नु अब म अहिले बुझ्छु त्यो भए चारजना भयो साँझ गर्नु भनेर अब त्यही घरै त्यो मर्नुभन्दा अगाडि तपाईँहरूको 1-2 घन्टा अगाडि कुरा भएको थियो होइन श्रीमान श्रीमतीको नेपालको 4-5 बजेतिर तपाईँहरूको र श्रीमान सिंह भिडियो कल भएको थियो कि अडियो कल के गर्नु भएको थियो उहाँले कानमा नाकमा घाँटीमा गहनाहरू त लगाउनु भएको थियो होला नि त तपाईँले अघि अन्य दिनमा फोन गर्दाखेरि थाहा पाउनु भएको थियो होला नि त अन्तिम दिनमा त्यो गर्ने भयो मैले त्यो देखिनँ त्यो भिडियो कल भएन अब त्यो फोनमा यस्तो त्यस्तो गर्छ हत्यारोले भन्ने थाहा भएन हत्यारो मान्छे अब के थाहा हुन्छ म त सधैँ फोन गर्ने अब यस्तै दुईजना अब हामी एकै जस्ता चाहिँ अब त्यस्तो विमान काम नगर्ने हामी सेतो साधो मान्छे हौ त्यस्तो कोहीले नगर्ने कोहीले छेक पायो त्यो मान्छे धेरै ढारेको पनि नहुनुपर्छ भन्ने मान्छौँ त्यस्तो सवारी दिउँसै त्यस्तो ढारेको पनि को अपराधी हो त्यस्ता त्यस्ता अपराधीलाई जहाँ भएर पनि निकाल्नुपर्छ त्यस्तो हजुर त्यहाँ हामीले त्यहाँको वस्तुगत सबै तपाईँको घर परिवार सबै वस्तुगत स्थिति हेर्दाखेरि तपाईँको श्रीमती पनि धेरै काम गर्ने एकदमै इमान्दार मिलनसार रहेछन् हुनुहुँदो रहेछ भन्ने कुरा हामीले अन्य स्थानीयबाट पनि सुनेका थियौँ तपाईँ पनि त्यस्तै इमान्दार मान्छे होइन अब अरू कसैसँग झै झगडाहरू नगर्ने अरू कसैको ऋणदान नखाने होइन एकदमै मिलनसार हुनुहुँदो रहेछ भन्ने कुरा सबैबाट पनि सुनेका थियौँ त्यो पक्कै पनि दुश्मन लागेको हुनसक्छ तपाईँको धन सम्पत्तिमा अथवा तपाईँको श्रीमतीप्रति आँखा गाडेको अथवा यस्तो समस्या भएर पनि हुनसक्छ होइन तपाईँको सानो छोरा पनि हुनुहुँदो रहेछ एकदमै हामीलाई पनि दुःख लाग्यो यस्तो घटना घट्दाखेरि हाम्रै नजिकै छिमेकी आफन्ती नाता पढ्ने सबै समस्याहरू हुँदाखेरि हामी हिजो त्यहाँ स्थलगत रिपोर्ट पनि गरेका थियौँ त्यहाँ प्रहरीले सुर्खेतबाट कुकुर बोलाएर पनि कुकुरले पनि आफ्नै तरिकाले अनुसन्धान गरिरहेको थियो आज पोस्टमार्टम गर्ने भन्ने कुरा छ सम्भवतः यतिखेर गरिसके पनि होला होइन अब यसबारेमा प्रहरीले भनेको हिजो भने अनुसार त हामीले अपराधीलाई लगभग लगभग हामी पक्रन हामी रेडी भइसकेका छौँ हामीले अपराधीको नजिक पुगिसकेका छौँ भनेर डिएफसी साहबले पनि भन्नुभएको थियो होइन अब यो पक्कै पनि उहाँहरूले अपराधीलाई सार्वजनिक गर्नुभयो पक्रिनुभयो र तपाईँ मृतक श्रीमती तपाईँको श्रीमतीले न्याय पाउनुभयो भने अन्य यस्ता अपराधहरू पनि नहुन सक्छन् भन्ने हाम्रो आशा हो अब तपाईँको श्रीमती बितेर गइसक्नुभयो तपाईँको श्रीमतीले न्याय पाउनु भएन भने यस्ता अपराधको घटनाहरू फेरि पनि घट्न सक्छन् होइन अब तपाईँले के भन्नुहुन्छ अब यस्तो अपराधहरू नहोस् भन्नको लागि तपाईँको श्रीमतीको हत्यारालाई पक्राउ गर्नको लागि अब तपाईँ पनि छिट्टै नेपाल आउने प्रोसेसमा छु भनेर भन्नुभएको छ अनि त्यो पैसाको लेनदेनको कुरा श्रीमती र तपाईँहरूसँगलाई मात्रै थाहा थियो भन्ने कुरा गर्नुभयो होइन कि आमाहरूलाई पनि थाहा थियो आमाहरूलाई धेरै थाहा छैन अब त्यहाँ मान्छे आइहाला त थाहा होला यो आउँथ्यो लग्न पैसा त्यस्तो भन्ने थाहा होला त्यस्तो आमाहरूलाई थाहा भएन अब दुईजनाको कुरा थियो दुईजनामा हो त्यो पैसा गर्ने कारोबार हो दुईजनामा मात्रै हुन्थ्यो अरू दाईहरू पनि हुनुहुन्थ्यो टाढा टाढा बस्थ्यो त्यो आमालाई पनि धेरै थाहा भएन अब त्यही ल्याउने पर्ला म पैसा ल्याउनु जान्छु त भन्न आमालाई पनि होला त्यस्तो न त्यस्तो आमालाई धेरै थाहा छैन अब त्यो अलिअलि टाइम लग्ने पर्ला मान्छेलाई थाहा होला आमालाई त्यो कसले कतिलाई आउँछ भन्ने अलिअलि त थाहा होला हल्का हल्का हजुर नत्री आमालाई धेरै थाहा छैन मैले बुढीको नाममा सबै अब विश्वासको भरले अब विश्वास यस्तो हुन्छ भने अब मैले यस्तो छ भने बुढीलाई पठाउनु पऱ्यो भन्न विश्वासको हातले पठाए पैसा अब विदेशमा कति दुःख हुन्छ भन्ने थाहै छ त्यस्तो जस्तो त्यो पैसा तपाईँले पठाइसकेपछि बुढले मैले फलानालाई यति पैसा दिएछु फलानालाई यति पैसा दिएछु भनेर तपाईँले केही बुकमा लेख्नु भएको छ कि अथवा श्रीमतीले केही लेख्नु भएको छ भन्ने कुरा केही भएको थिएन हो त्यो सब बुकमा छ भनेर त्यहाँ फाइल होला कहाँ छ त्यो मान्छेलाई हजुर सबै लेखेर राख्नु भएको छ भने ठिक छ त्यो कुरा सुरक्षितसँग रहेको होला तपाईँले श्रीमतीले राख्नु भएको होला बागेशमा अथवा कुन ठाउँमा छ तपाईँ त्यो आएपछि मात्रै तपाईँले हेर्नु होला होइन हेर्नु पर्ने हुन्छ होइन फाइलमा छ सर त्यो फाइलमा पक्का छ त्यो त्यहाँ राखिएको छ फाइलमा
दर्ता गरेर त्यो फाइलमा छ त्यहाँ जति लागि आएको छ कोही बैङ्कम भए पनि छ बैङ्कम पनि छ आदिमै त बैङ्कम नभए पनि म बैङ्कम हाल्दा बैङ्कमबाट कोही अलिअलि चाहियो ल्याउने नदी बैङ्कैमा छ आदि त अनि त्यहाँ कोही गाउनु पनि 10-12 लगि आऊ थाहा पाउँछु मैले भने त्यो कोहीले 50,000 कोहीले 60,000 कोहीले 1,00,000 कोहीले 2,00,000 त्यस्तै त्योदेखि माथि लगाएको छ त्यस्तै अलिअलि हल्का हल्का लगेका छन् हजुर ठिक छ तपाईँ नेपाल आउनको लागि प्रोसेस चालोस् हामीले पनि हाम्रो सक्दो सहयोग गर्छौँ त्यहाँको कम्पनीले त्यहाँ मान्छे सरकारले चाल्दैछु नेपाल आउनको लागि भर्खर अहिले कोसिस गर्नु त्यहाँ अफिसमा गएर अब यहाँका मान्छेले के त्यो भन्यो यहाँको बोसले तेरो ल्या पुलिस रुपो ल्या अब नेपाल जान गाह्रो छ त्यसै मुखले भने नेपाल जान पाइन्न नेपालको चाहिन्छ पुलिसको रिपोर्ट यस्तो यस्तो भएको यस्तो घटना भएको त्यो भएपछि हुनसक्छ नत्र अहिले छिट्टै जान सक्दैन यो अहिले बन्द छ बन्द भए पनि अहिले त्यो हाम्रो कम्पनीले त्यसरी नियम छैन भन्ने जस्तो गरिरहेको ठिक छ त्यो कानुनी प्रोसेस चालेर प्रहरी रिपोर्ट बढाएर हामीले यता नेपालबाट पनि पठाउन कोसिस गर्छौँ नेपालबाट प्रहरी रिपोर्ट पठाइसकेपछि त्यहाँबाट कम्पनीले पठाउनु पर्ने बाध्यता पनि हुन्छ त्यो तपाईँ आउनुहुनेछ त्यो पक्कै पनि तपाईँको श्रीमतीले न्याय पाउनुहुनेछ होइन ठिक छ त्यो कुराहरू सबै ठिक छ अब तपाईँको त्यो हिसाब किताबहरू सबै कुराहरू आइसकेपछि सम्पूर्ण हेर्नुपर्ने पनि हुनसक्छ कहिलेकाहीँ तपाईँको पैसा लगेको ऋणीले पनि हत्या गर्यो कि भन्ने शङ्का पनि छ कतै सबै कुराहरू हेर्दाखेरि होइन त्यसैले गर्दाखेरि त्यो कुराहरू सबै खोतल्ने हामीले कोसिस गर्नेछौँ तपाईँ पनि आइसकेपछि त्यो कुरा पनि गरौँला र ठिक छ हजुर त्यस्ता 60-50 हजारले त्यस्तो ध्यान नलिनुपर्छ त्यस्ता 60-50 हजार मान्छे लगेर अब त्यस्तो ज्यान नफालिदिनुपर्ने हो के हो पैसाको लागि त्यस्तो नहुन सक्छ के हो रणनीति गरेको त्यो खो योजना हुनु योजनाको त त्यो पैसाले मर्थे पनि अलि मान्छे त हुन त सक्दैन अब कोही बैङ्कमा गयो अब बाटा भएको भए त्यस्तो अर्कै हुन्थ्यो अब त्यहाँदेखि घरै थियो अब मान्छे वरपर रहेछन् त्यत्रो दुनियाँ मात्र मान्छे तलर मान्छे वारिपारि खुल्ला ठाउँ अलिक पर भैँसी बान्ने ठाउँको अलिक उता भए अलिक जङ्गल भयो भन्ने हुन्थ्यो घर आउन लाग्यो कि बाटैमा किन त्यस्तो अपराध गऱ्यो त्यस्ता अपराधलाई फाँसीको सजाय आउनु पऱ्यो फाँसी नभएको त्यो नदी त्यो गाउँभरि सबै उठ्नु पऱ्यो त्यस्ता दोषीलाई गाउँले निकाल्नु पऱ्यो त्यो गाउँको मान्छे भए पनि जो भए पनि अब बुझेर त्यो सबै जनताले बुझेर अब त्यो दोष जोलाई पनि लान्छ त्यो अब अपराध त अपराधी भइयो जो भयो भने त्यस्तो हत्यारो हो भने त सधैँ अपराधी हुन्छ त्यस्ता हत्यारालाई लुगाउनु हुन्न जो भयो भने हजुर ठिक छ मैले त्यही पनि म आउँदैछु माया पनि त्यही हो भन्ने त्यस्तै छ अब के भने अब हामीले भनिरहेछौँ अरे अब यहाँ कम्पनीले पनि पठाइदिन्छु अब यस्तो भयो के भने अब हामी म बसेनको कारण पनि त्यही हो दुईजनाको सल्लाह भयो अब घर बुढी आमाले भन्यो छन् अब तिमी ती कमाऊ म यहाँ कमाउँछु भन्न त्यो भएर म पनि अब सल्लाहसित बसेको दुईजनाको सल्लाह भएर यसमा बसेको न त म आउने त कोही पनि भने अब त अहिले किन आउँछौ त अब 1 वर्ष बस्यो अब म पनि यहाँ राम्ररी गरिरहेछु अब अहिले सासु हुनुहुन्न सासु त अलिअलि सहयोग पनि होला पछासा हेर्दैला नि भन्ने भयो सासु मरेपछि अब पछि कसले गरिदिएला भन्ने भयो त्यो भएर म अलि ढिलो आउन खोजे आएको त्यही भएन भने त्यस्तै लकडाउन लाग्थ्यो अब 2 वर्ष लकडाउन लाग्थ्यो हजुर हजुर 2 वर्ष लकडाउन लाग्थ्यो 2 वर्ष लकडाउन लाग्दिने बेला अहिले कहिले 6 महिना खुलिन कहिले के गर्ने त्यो गजाङ गुजुङ भइरहेको छ कम्पनीमा त्यही भएर अहिले आउने निश्चित 2 वर्षदेखि मान्छे उताबाट ल्याइदिएन त्यो भएर यहाँ कम्पनीले नपठाउने निर्णय गरिदियो हजुर ठिक छ त्यो समस्या पनि छ त्यहाँ हुन्छ अन्त म पनि यता अफिसबाट मिलाएर म भर्खर अब छिट्टै आउँछु 2-3 दिनपछि आउँछु अब कम्पनीले के भन्छ अब निर्णय अहिले गर्ने भने आउँछ म भर्खरै त्यहाँ अफिसमा जाँदैछु अफिसमा डाकेर आउँछ अब रिपोर्ट ल्याएर आयो भने आउँछ फेरि त्यही भएर त्यताबाट रिपोर्ट हालिदिएपछि म जाने तयार छु हस् हस् त्यही गरौँला हुन्छ हस् बुझ्छु अफिसले के भन्छ र पहिलासम्म पठाउँछु भन्ने त्यो अब निर्णय गर्छन् त्यहाँ अब उसले पनि माथि एउटाले भन्न भने सबैले पुरा गरेर निर्णय गर्नुपर्छ अहिले अब टिकट फेरि टिकट 25,000-3,000 जतिको आएको छ टिकटलाई मार्दै अहिले पठाउने झन् कम्पनीले टिकट मान्दैन गाह्रो मान्छे अहिले टिकट पनि महँगो छ यहाँ कम्पनीले पनि अब छिटीमिटी जान पनि दिन्न त्यो भएर अहिले गाह्रो छ त्यही पनि कोसिस सबैलाई भनेर आउँछु मैले नेपालीहरूले पनि सहयोग गरेका छन् सब सम्पूर्ण ऊ भएको छ आउने तयार छु म अब ठिक छ हुन्छ त्यहाँ प्रोसेस चाल्नु होला हुन्छ फेरि कुरा गरौँ होला है ल
हुन्छ हुन्छ त्यहाँ आएर चाहिँ फेरि सबै मिलेर अब सबै पत्रकार लगायत सब सम्पूर्ण लगाएर त्यसलाई दोषीलाई एक वर्ष भयो भने दुई वर्ष भयो भने त्यसलाई जहाँबाट पनि निकाल्नु पऱ्यो त्यसलाई दोषीलाई जेलमै जिन्दगी भयो त्यो कति बनाउनु पऱ्यो कि नत्र सामु त्यसलाई पत्तै लगायो भने त्यसलाई त्यस्तै गरी ज्यान मारिए नि मार्नुपर्छ त्यस्ता अपराधीलाई जो भयो भने त्यस्ता अपराधीलाई राख्नुहुन्न त्यो अपराधी भनेको अपराधी हो यस्तो चाहे अन्त लगेको भए ठिकै थियो जोइ लगेको भए पनि ठिकै थियो मलाई हजुर हजुर त्यस्तो ज्यान मार्ने गरिदिन्छ त्यस्तो किन गर्यो भन्ने कुरा भयो मलाई हजुर ठिक छ दुःख भइहाल्छ धेरै दुःख भइहाल्छ त्यो लागि सबैले गरिदिनुहोस् भन्न म त्यही भन्न चाहन्छु अरू त त्यहाँ आएपछि कुरा गरौँ ल सबै मिलेर अब सबै मिल्नु पऱ्यो अब दोषी लगाउँछु भन्न अब पुलिसले भने अब पत्ता लगाइसक्यो भने चाहिँ अब कोही अब त्यसै पनि दोषी हुनु परेन त्यो अब दोषी उम्किनु भएन भन्ने कुरा हाम्रो पनि माग हो तपाईँको पनि त्यही माग रहेको छ ठिक छ अब हामीले यसबारे पनि फलोअप गरौँला फेरि कुराकानी गरौँला राम्रो मान्छेलाई नगरौँ दोषीलाई त जस्तो भयो अब त्यो बा भए पनि जे भए पनि त्यो भए पनि जो भए पनि दोषीलाई कारवाही गरौँ भन्ने मेरो धारणा धन्यवाद GSNepal.com तपाईँहरू हेर्दै जानुहोस् हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भएन पनि होला।